हितोपदेश 29 को 2 पद अनुसार हामीले दुष्टतालाई अनि धार्मिकतालाई अध्ययन गरिरहेका छौँ। जब धार्मिकहरूको वृद्धि हुन्छ मानिसहरू आनन्दित हुन्छ, तर जब दुष्टहरू शासनमा आउँछ तब मानिसहरूले बिलौना गर्छ। सो दुष्टताको परिभाषालाई हामीले अध्ययन गरिरहेका छौँ अनि हाम्रो यो अध्ययन सकिएको छैन अनि यसलाई हामीले पूरा तौरले सिक्नको निम्ति धेरै समय दिइरहेको यो सिक्नलाई अनि यो हामीले धेरै समय लगाएर सिक्नु पर्ने पनि हुन्छ, किनभने हामी जति समय दिएर सिक्छौँ त्यति नै हामीले यसको विषयमा हामीले जान्न थाल्छौँ है। अनि हामी भित्र भएको दुष्टतालाई देख्न थाल्छौँ। हितोपदेश 13 को 9 पदले के भन्छ भने, धर्मी मानिसको बत्ती उज्यालो भएर बलिरहन्छ तर दुष्टको भुङ्रो पनि निभाइन्छ भनेको छ। सो दुष्टको ल्याम्प, दुष्टको भुङ्रो चाहिँ किन निभाइन्छ? धर्मीको चाहिँ के हुन्छ? बाइबलले भन्दैछ धर्मीको चाहिँ एकदमै चहकिलो भएर उज्यालो भएर बलिरहन्छ। धर्मीजनको चाहिँ किन चाहिँ धर्मीको चाहिँ बलिरहन्छ भन्दाखेरि, किनभने धर्मीजनको बत्तीमा जुन चाहिँ तेल छ त्यो तेल चाहिँ एउटा साधारण तेल होइन, त्यो तेलको सप्लाई चाहिँ इटर्नल हो। हामीले हेर्दै थियौँ नि आशा, त्यो धर्मीजनको दियोमा भएको तेल चाहिँ नि आशा हो, द्याट इज होप। अनि त्यो आशा जो चाहिँ अनन्तको आशा छ, जुन चाहिँ लिभिङ होप हो। अनि त्यो तेल चाहिँ कहिले पनि सिद्धिँदैन। त्यो तेल चाहिँ कहाँबाट निस्किन्छ भन्दाखेरि चाहिँ त्यो तेल चाहिँ एकदमै कष्टको बीचबाट निस्किने। तपाईँले तेललाई पिसेर हेर्नु भएको छ नि, मतलब थुप्रो कुराहरू पिस्ने मिलहरू हुन्छ। जस्तो धान पिस्ने एउटा मिल हुन्छ होइन, सबैको आफ्नो आफ्नो किसिमको, मकैको आफ्नै मिल हुन्छ, धान पिस्ने आफ्नै किसिमको मिल हुन्छ। फेरि तपाईँले आटा बनाउने मिल अर्कै हुन्छ है, तेल बनाउने मिल पनि हुन्छ फेरि। अनि त्यसमा सबैभन्दा कठोरसँगले पिस्ने चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ तेल बनाउने। किनभने त्यो तेल चाहिँ अब त्यही चिजबाट पिठो पनि निस्किन्छ। त्यसलाई एउटा सर्टन टेम्परेचरमा, एउटा सर्टन फोर्समा कुट्यो भने, तर त्यही चिजलाई जब पेल्छ अनि तेललाई यस्तो प्रकारले पेल्छ, त्यो पेल्दाखेरि मात्रै तेल निस्किन्छ। अनि धर्मीको बत्ती चाहिँ किन बलिरहन्छ भन्दाखेरि चाहिँ धर्मात्माको बत्ती चाहिँ यस कारणले बलिरहन्छ किनभने ऊ त्यो तेल पेलिने ठाउँबाट उसले जान्छ। बाइबलमा भनेको छ कि हामी सधैँ सिक्छौँ वेदीको आगो जलिरहोस्। वेदीमा आगो जल्नुको लागि चाहिँ तेलको सप्लाई पनि हामीलाई सधैँ नै चाहिरहन्छ। तर त्यो तेल चाहिँ हामी जब पिसिन्छौँ, हामीलाई परिस्थितिले पेल्छ अनि हामीलाई परिस्थितिले थिच्छ। अनि त्यो कुराले चाहिँ के ल्याउँछ हाम्रो जीवनमा भन्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा आशा ल्याउँछ। अब यहाँ हामीले के सिक्दैछौँ हेर्नुहोस् है, धर्मी मानिसको बत्ती उज्यालो भएर बलिरहन्छ तर दुष्टको भुङ्रो पनि निभाइन्छ। अब दुष्टको भन्दाखेरि पहिला हामी धर्मीको हेरौँ, यो तेल चाहिँ कहाँबाट आउँदो रहेछ? यो तेल चाहिँ इट इज द होप, इट इज द लिभिङ होप। अनि बिलापको किताब, बिलापले बुक अफ ल्यामेन्टेसन च्याप्टर 3 को 22 देखि लिएर 29 पद, 22 देखि लिएर 29 पदमा तपाईँहरू सबैले खोल्नुहोस् के लेखेको रहेछ। बिलाप 3 को 22 देखि लिएर 29 पदलाई हामी हेरौँ। यहाँ के लेखेको छ? बुक अफ ल्यामेन्टेसन च्याप्टर 3 verse 22 to 29 मा यसरी लेखेको छ। म पढ्छु, तपाईँहरूले पनि खोलेर हेर्नुहोस्। यो वचनलाई ध्यान दिएर सुन्नुहोस् है। हामीले आशाको थुप्रो पर्सपेक्टिभलाई हेर्दैछौँ। यहाँ पनि आशाको आयाम छ। परमप्रभुको दृढ प्रेम कहिले थामिँदैन। सो परमेश्वरको दृढ प्रेम चाहिँ के हो? इट इज अ कन्टिन्युअस, कहिले पनि थामिँदैन। त्यो के हो? निरन्तर रहिरहन्छ। बिलाप 3 को 22 देखि पढ्दैछु म। परमेश्वरको दृढ प्रेम चाहिँ सधैँभरि रहिरहन्छ। मान्छेको प्रेम के छ? मान्छेको प्रेम, मान्छेको माया त के हुन्छ? मतलब
फेड हुँदै जान्छ, त्यो धमिलो हुँदै जान्छ, त्यो हराउँदै जान्छ है। तर परमेश्वरको दृढ प्रेम चाहिँ कहिले पनि थामिँदैन भन्दैछ। उहाँको कृपाको कहिले पनि अन्त हुँदैन। सो अघि हामीले के पढ्यो भन्दाखेरि धर्मात्माको दियो चाहिँ के हुन्छ, सधैँ बलिरहन्छ। सधैँ बल्नुको लागि चाहिँ के चाहियो, तेल पनि सधैँ नै भइरहनु पर्यो नि त। त्यो तेलको सप्लाई पनि के हुनु पर्यो, कन्टिन्युअस हुनु पर्यो। कसरी बल्छ दियो होइन। सो कसरी बल्दो रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको दृढ प्रेम। अनि परमेश्वरको दृढ प्रेम चाहिँ कोसँग रहन्छ भन्दाखेरि चाहिँ त्यो व्यक्तिसँग रहन्छ जसले चाहिँ त्यो अनन्त आशालाई बुझेको छ। यो वर्ष त्यसरी टुङ्गिन्छ, उहाँको कृपाको अन्त कहिले हुँदैन, हरेक बिहान ती नयाँ हुन्छ र तपाईँको विश्वस्तता महान छ। सो हामी यो वचनलाई सधैँ क्लेम गर्छौँ, ओ प्रभु तपाईँको कृपा हरेक बिहान नयाँ छ। साँच्चै आजको बिहान परमेश्वरको कृपा नयाँ छ। तर त्यो कृपा चाहिँ कसरी म्यानुफ्याक्चरिङ हुँदछ, त्यसको पनि एउटा बनिने एउटा प्रक्रिया छ। हेर्नुहोस् है, देयर इज अ प्रोसेस। त्यो बनिने एउटा प्रक्रिया छ। त्यो प्रक्रियालाई चाहिँ हामी आजको बिहान हेर्दैछौँ। यहाँ भन्दैछ, मेरो प्राणले भन्छ परमप्रभु मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहँदछु। हेर्नुहोस् है, अब त्यो अघि भने नि सबै कुट्ने एउटा मिल हुन्छ, धान कुट्ने एउटा मिल हुन्छ, मकै कुट्ने पनि मिल हुन्छ, सबै किसिमको मिल हुन्छ। यो चाहिँ हामीले तेलको मिलको कुरा गर्दैछौँ। स्पिरिचुअल आत्मिक त्यो तेल, त्यो दियो चाहिँ कसरी बलिरहन्छ भन्दाखेरि चाहिँ अब यहाँदेखि सुरु हुँदो रहेछ है। मेरो प्राणले भन्छ परमप्रभु मेरो सर्वस्व हुनुहुन्छ, यसकारण म धैर्य साथ उहाँको प्रतीक्षा गर्दछु। सो आशा छ भने मात्रै हाम्रो जीवनमा नि हामी धैर्य साथ प्रतीक्षा गर्छौँ। धैर्य साथ कतिपल्ट त अब हामीलाई पर्खिनु नै पर्ने हुन्छ, तर हामी त्यो पर्खाइमा हामी यति साह्रो बेसी इम्पेसेन्ट हुन्छौँ, हामी रिसाउँछौँ, हामी गाली गर्छौँ, गाली दिन्छौँ, परमेश्वरलाई पनि नराम्रो भन्छौँ, प्रभु तपाईँ पनि छ के चित्त दुखाएर रिसाएर है। हुनु त अब त्यो पर्खिनु भनेपछि त प्रभुले त हामी जस्तै ठुस्के भने पनि, मन दुखायो भने पनि, एउटा केस जति पनि आफ्नो समय दिन प्रभु हल्लिनु न। कसैले पनि नि संसारमा कुनै एउटा यस्तो व्यक्ति छैन जसले चाहिँ नि परमेश्वरको समयदेखि परमेश्वरलाई अलिकति सार्नु सक्छ। प्रभुले आफ्नो समयमा मात्रै गर्नुहुन्छ। म जत्तिकै ठुस्के भने पनि, म जत्तिकै रिक्सा उकालो हेरेर मैले जत्तिकै सरापे पनि, जत्तिकै थुक्यो भने पनि प्रभुलाई केही फरक नै पर्दैन। प्रभुले आफ्नो टाइममै, तर त्यसको बदली चाहिँ मैले प्रभुको कुरालाई धैर्यसँग पर्खिन सक्छु। अनि त्यो धैर्यसँग नपर्खिँदाखेरि चाहिँ नि मेरो अर्को व्यक्तिसँगको सम्बन्ध चाहिँ के हुँदै गरेको हुन्छ, भत्किँदै गरेको हुन्छ। किनभने म धैर्य छैन नि। अन्त मेरो नराम्रो व्यवहार, मेरो नराम्रो एक्सप्रेसन्सहरू म के गर्न थाल्छु, एकदमै देखाउन थाल्छु। कोही बेला हामीलाई रिस उठिरहेको बेलामा भेट्यो भने अगाडि जो भेट्छ त्यसको ब्याड हुन्छ नि है। रिस चाहिँ कुनै कोसँग उठेको छ, तर अगाडि जो भेट्यो त्यसले नै भेट्छ। कहाँ पोखौँ हेरेर, किनभने हामी धैर्य साथ यो स्वभाव मेरोमा छ, हामी सबैकोमा छ, मेरोमा सायद सबैभन्दा बेसी छ होला। यसलाई मैले वर्कआउट गर्नुपर्छ, किनभने यसले चाहिँ मेरो तेल बनिने प्रक्रियालाई के गरिदिन्छ, भत्काइदिन्छ है, भत्काउँछ। सो यहाँ बाइबलले भन्दैछ परमप्रभु चाहिँ मेरो सर्वस्व हुनुहुन्छ, यसकारण म धैर्य साथ उहाँको प्रतीक्षा गर्छु। कतिजना रिस्सा हुँदैन, तर कतिजना अर्कै प्रकारको एक्सप्रेसिभ हुन्छ, एकदमै बेसी बोल्ने, एकदमै बेसी के भन्नु, मतलब आफ्नो कुरालाई भन्नु चाहने, त्यो सबै चाहिँ नि हामीले परमेश्वरकोमा लगेर पोखाउनु पर्छ। अनि हामी बेसी बोल्छौँ नि, प्रभुले के भन्छ, चुपचाप मेरो बाटो हेर भन्नुहुन्छ होइन। बाइबलमा त्यसै भनेर लेखेको छ नि, चुपचाप परमेश्वरको बाटो हेर्नु मान्छेलाई के छ, असल छ भनेर लेखेको छ। सो यहाँ पनि त्यही लेखेको छ, मेरो प्राणले भन्छ तपाईँ मेरो सर्वस्व हुनुहुन्छ, यसकारण म धैर्य साथ उहाँको प्रतीक्षा गर्छु। परमप्रभुको बाटो हेर्ने र उहाँलाई खोज्नेहरूप्रति परमेश्वर कृपालु हुनुहुन्छ है। सो परमेश्वरको कृपा, अब हामीले चाहिँ परमेश्वरको कृपामाथि आशा राख्नुपर्छ, मान्छेको कृपामाथि होइन। परमेश्वरको कृपामाथि आशा राख्यो भने चाहिँ त्यो मान्छे कहिले पनि डग्दैन, त्यो मान्छे। किन?
उसले परमेश्वरको कृपामाथि आशा राखेको छ। उसको आशा अरू कुनै कुरामाथि छँदै छैन, परमेश्वरको कृपामाथि मात्रै छ। मर्सीलाई सिकेको छ उसले है। अनि परमप्रभुको बाटो हेर्ने र उहाँलाई खोज्नेहरूप्रति उहाँ कृपालु हुनुहुन्छ। चुपचाप परमप्रभुको उद्धारको बाटो हेर्नु मानिसलाई असल हुन्छ। सो हितोपदेशले भन्छ, उपदेशकले भन्छ, जति धेरै बोल्यो त्यति नै त्यहाँ के हुन्छ, पाप उपस्थित हुन्छ। धेरै शब्दहरूको बीचमा पाप चाहिँ अनुपस्थित हुँदैन भनेको छ। सिन इज प्रेजेन्ट भनेको छ। सो हामी जति बेसी बोल्छौँ, जति बेसी गनगन गर्छौँ, जति बेसी मान्छेलाई सुनाउँछौँ, हाम्रो व्यथा सुनाउँदै जान्छौँ, भन्दै जान्छौँ, त्यहाँ के छ, सुन्ने मान्छे पनि बिसन्चो हुन्छ कोही कोही बेला। सुन्दा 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 है, किन हामी परमेश्वरलाई भन्नै जाँदैन। प्रभुले चाहिँ हामीलाई भन्छ चुप लाग भन्नुहुन्छ, बेसी नबोल। बेसी बोलिस् भने के हुन्छ, त्यहाँ पाप उपस्थित हुन्छ। म घोसे हुनु भनेको होइन, फेरि कतिजना चाहिँ घोसे हुन्छ, फेरि त्यो भनेको पनि होइन है। कतिजना बेसी बोल्छ, त्यो पनि भनेको होइन। चुपचाप मैले केही गर्नै सक्दिनँ नि त, प्रभुले पर्खी भनेपछि त केही त लागेन। प्रभुले पर्खी भनेपछि तँलाई चाहिँ म यो अब 2025 सालमा दिन्छु एउटा चिज भने नि त तपाईँले घटाउनै सक्नुहुन्न। गनगन गरेर है, प्रभुलाई रिस उठाएर, प्रभुलाई तपाईँ भए त तपाईँको बदली अर्को भए त अर्कोले दिइहाल्थ्यो। कतिजनाले त्यसै गर्छ नि है, मेरो यस्तो भए त त्यसले फलानुले गरिदिइहाल्थ्यो। मान्छेको चाहिँ नि बार्गेनिङ पोइन्ट्सहरू हुन्छ नि। तिमीले परमेश्वरसँग चाहिँ बार्गेन गर्न सक्दैनौ, मोलभाव गर्न सक्दैनौ। परमेश्वर अलिकति पनि हल्लिनुहुन्न, अलिकति पनि एउटा केस जति पनि हल्लिनै हुन्न। तर बाइबलले चाहिँ भनेको छ तिमीले परमेश्वरको कृपाको बाटो हेर, करुणाको बाटो हेर। किन भन्दाखेरि चाहिँ मलाई पर्खिनु साह्रो पर्छ, प्रभु हल्लिनुहुन्न आफ्नो समयभन्दा बेसी, तर प्रभुले मलाई कृपा चाहिँ दिनुहुन्छ। त्यो कृपाभित्र चाहिँ मेरो के छ, बल छ होइन। त्यो बल चाहिँ के हो, मेरो परमेश्वरको आशा हो। द जोय अफ द लर्ड इज माई स्ट्रेन्थ। परमप्रभुको आनन्द चाहिँ मेरो बल हो। त्यो आनन्द चाहिँ कहाँबाट आउँछ, त्यो चाहिँ आशाबाट आउँछ। अन्त त बाइबलले भनेको छ आशामा के गर, आनन्द गर भनेको छ। सो के भयो, परमेश्वरले चाहिँ मलाई कृपा दिनुहुन्छ, मर्सी दिनुहुन्छ। म चुपचाप पर्खिँदाखेरि परमेश्वरले मलाई आशा दिनुहुन्छ। होइन भने चाहिँ के हुन्छ, म चाहिँ एकदमै रेस्टलेस हुन्छु। त्यहाँदेखि म मेरो व्यवहारहरू, मेरो कुव्यवहारहरूलाई म प्रदर्शन गर्नुपट्टि जान्छु। अनि एकछिन त मेरो नराम्रो व्यवहारले म मान्छेहरूलाई एट्र्याक्ट गर्छु, एटेन्सनहरूलाई एट्र्याक्ट गर्छु। तर के हुन्छ, त्यो मेरो नराम्रो व्यवहारले, मेरो दुर्व्यवहारले मैले कसैको ध्यानलाई आकर्षण गरेको चाहिँ त्यो चाहिँ आफूलाई एक दिन नि हुर्किन्छ नि, त्यति बेला लाज लाग्छ। मैले कस्तो नराम्रो व्यवहार देखाएछु त्यो दिन, त्यति बेला त भयङ्कर लाग्छ। तर त्यो बादमा गएर फर्केर यसो हेर्दाखेरि आफ्नै नराम्रो नक्सा देख्दाखेरि चाहिँ हामी लज्जित हुन्छौँ। सो त्यो चाहिँ के हो, फाटेक जस्तै हो, नयाँ लुगा फाटेक जस्तै हुन्छ। विश्वास लाग्छ हामीलाई, या नयाँ लुगा लगाएको दिन चाहिँ दाल घोप्टा जस्तै हो त्यो लुगामा। त्यति बेला त केही जस्तो पनि लागेन, तर बादमा गएपछि चाहिँ त्यो जति धुँदाखेरि पनि त्यो हड्डीको दाग जान्दैन नि, रातो भएर आउँछ नि धुँदाखेरि, त्यस्तै नै हुन्छ। विश्वास लाग्छ, त्यो स्टेन देख्छौँ हामी लाइफमा। सो यहाँ वचनले भन्दैछ परमप्रभुको बाटो हेर्ने र उहाँलाई खोज्ने प्रति कृपालु हुनुहुन्छ। चुपचाप परमप्रभुको उद्धारको बाटो हेर्नु मानिसको निम्ति असल छ। अनि अब यहाँ हेर्नुहोस् है, आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। सुन है नानी हो, भाइ बहिनी हो, आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु चाहिँ असल छ। किनभने तिमीले यो युवा अवस्थामा बोकेन भने कुन चाहिँ अवस्थामा बोक्नुपर्छ, वृद्ध अवस्था। त्यो तिम्रो जुवा चाहिँ कसैले बोक्नेवाला छैन, नोबडी विल क्यारी। त्यो भनेको चाहिँ नि, यो जुवा भनेको के छ, वाट इज दिस, यो योग भनेको के हो, यो जुवा भनेको के हो सोध्नु पर्यो। म यो अवस्थामै जुवा बोक्नु असल हो भनेको के बुझ्नुभयो तपाईँहरूले? त्यो भनेको चाहिँ नि डिसिप्लिन भनेको। तिमी नि जवानी, तिमी युवा अवस्थामै, तिमी बाल्य अवस्थामै तिमीले डिसिप्लिन सिकेको छौ भने तिमीलाई के हो, असल हो। होइन भने चाहिँ त्यो डिसिप्लिन तिमीले कहाँ गएर सिक्छौ, वृद्ध अवस्थामा सिक्नुपर्ने हुन्छ।
अनि त्यति बेला तिमी के हुन्छ, त्यति बेला तिमीलाई गाह्रो हुन्छ, त्यति बेला तिमी फ्लेक्सिबल हुँदैन। कतिजना मान्छे कस्तो हुन्छ हेर्छ, त्यो एउटा उसको त्यो ढिट बेहोरा नि बुढेसकालमा झन् कडा भएको हुन्छ, उसले सिक्नै त सक्दैन। त्यहाँ सिक्यो भने मलाई के हुन्छ, त्यो दिन त लाज पो हुन्छ। अन्त एउटा त लाज भयो, लाजले गर्दा सिक्नु सक्दैन। अर्को त के छ, अब त्यो यस्तो छिप्पु भएको छ, त्यो यति साह्रो कडा भएको छ, त्यो हुँदै हुँदैन। अन्त बाइबलले भन्दछ तिमीले आफ्नो युवा अवस्थामा नि तिम्रो भारीलाई बोक। प्रभुले भन्नुभयो नि मेरो जुवा मुनि आऊ, कम अन्डर माई योक, होइन मेरो जुवा मुनि आऊ, तिमी मेरो जुवा ल्याऊ भन्नुभयो नि प्रभुले। प्रभुले चाहिँ के गर्नुभयो, प्रभुले कस्तो जुवा बोक्नु भएको छ भन्दाखेरि चाहिँ हामीले हिब्रूको किताब 5 अध्यायको 7 र 8 पदमा भेट्छौँ है। उहाँ पुत्र हुनुहुन्थ्यो, तर भए पनि उहाँले पाउनु भएको कष्टद्वारा उहाँले के सिक्नुभयो, आज्ञा पालन, अनुशासनलाई सिक्नुभयो। सो प्रभु यीशु ख्रीष्टले मेरो जुवा ल्याऊ भनेको चाहिँ तिमीले लर्न फ्रम मी, हेर त मैले यो गरेँ, तिमीले पनि त्यही गर भन्नुभएको हो नि त। तर अब युवा अवस्थामा इफ यु डोन्ट वान्ट टु लर्न, तिमी सुन्छौ, तिमी बाठ्ठै छौ। कतिजना के हुन्छ नि, सुनेर बाठ्ठै हुन्छ, बाठ्ठै चाहिँ उसलाई यस्तो लाग्छ उसले वचन भन्नुपर्ने यो भनिन्छ, एकवटा चाहिँ उसले के गर्छ, प्रयोगमा ल्याउँछ शब्दहरू चाहिँ, तर व्यवहारिकतामा आएकै छैन। सुनाइ नानी हो। कोही बेला नि हाम्रो वरिपरि हामीलाई माया गर्ने, हामीलाई सेवा पुर्याउने, हामीलाई सहायता गर्ने मान्छेहरू यति बित्न हुन्छ, त्यो हुँदाखेरि चाहिँ हामी के सम्झिन्छ भने जिन्दगी यस्तै हो। यहाँ नसिकेको नि अब यो दिनहरूमा हामीले मिलेनियलको सिक्दै गर्दाखेरि नि त्यो पनि एउटा बहाना भएको छ कसैलाई, क्या अब त मिलेनियलमा पसिहाल्छ हामी, सो मैले के पनि गर्नु पर्दैन, सबै त्यो मिलेनियलमा राम्रो भइहाल्छ, होइन। त्यहाँ पनि सिक्नुपर्छ तिमीले, यहाँ नसिकेको कुरा चाहिँ नि त्यहाँ सिक्नुपर्छ। अरूहरू त्यो मिलेनियल किङडममा बसेर चाहिँ उनीहरू राज्य गर्दै गर्दाखेरि चाहिँ तिमीले त्यति बेला सिक्नुपर्छ। त्यति बेला त तिमी त झन् अटेरी हुनु पनि पाउँदैन। के लेखेको छ मिलेनियलको विषयमा, जुन चाहिँ मान्छेहरू मिश्र देशको मान्छेहरू नि, उनीहरू जो प्रवास बनाउनु गएन इजरायलमा भने उनीहरूको ठाउँमा पानी पर्दैन भने, उनीहरू उभिएकै ठाउँमा उनीहरूको शरीर कुहिन्छ भने, त्यति बेला त अझै स्टर्न हुन्छ डिसिप्लिन। तर अहिले हामीले सिकेको छौँ भने चाहिँ नि त्यति बेला चाहिँ हामी सिधै रुल गर्ने ठाउँमा पुग्छौँ, त्यति बेला चाहिँ सिधै हामी शासन गर्ने ठाउँमा पुग्छौँ। तर अहिले हामी सिक्दैनौँ, यो अवस्थामा हामी सिक्दैनौँ, हामी सुन्छौँ, हामी जान्दछौँ, हामी बाठो छौँ, इन्फर्मेटिभ छौँ, तर वी डोन्ट ब्रिङ इट इन्टु प्र्याक्टिसमा ल्याउनुपर्छ नानी हो। हामीले त्यसलाई नै अभ्यासमा ल्याउनुपर्छ, अहिले सिक्नुपर्छ, होइन भने वी बिकम कम्प्लिकेटेड। यति साह्रो कम्प्लिकेटेड हुन्छौँ हामी, आफैदेखि त्यहाँनिर हरेस लाग्न थाल्छ, आफैदेखि आफैलाई हरेस लाग्न थाल्छ आफ्नै जीवनलाई देखेर, किनभने हामी एकदम कम्प्लिकेटेड भयो। हामी एकदमै अब के भन्नु, हामी चलाउनै नसक्ने, हामी युज नै हुनु नसक्ने कम्प्लिकेटेड मान्छेहरू बनिन्छ। सो यहाँ बाइबलले भन्दैछ आफ्नो युवा अवस्थामा जुवा बोक्नु मानिसलाई असल हुन्छ। लर्न अहिले हो सिक्ने, लर्न होप चाहिँ नि आशा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि नि इट विल कम थ्रु सफरिङ। आशा चाहिँ नि कष्टबाट मात्रै आउँछ, आशा चाहिँ कष्टबाट मात्रै आउँछ। यो टेबललाई मैले किनेँ, अनि यो टेबललाई किनेर चाहिँ मलाई यो टेबल बेच्ने मान्छेले भन्छ यो टेबलले चाहिँ 1000 किलो थाम्छ है, त्यतिकै उसले भन्दैन। त्यो भन्नुको लागि उसले के गरेको हुन्छ, यहाँ त्यस्तै किसिमको काठहरू युज गरेको हुन्छ, त्यस्तै किसिमको धातुहरू युज गरेको हुन्छ। अनि के भयो, उसले बेच्दाखेरि त्यसको मूल्य छ, यत्रै ठुलो टेबल यसकै दाम अर्को 2000 रुपियाँमा पनि पाउला, यही टेबलको दाम 20,000 पनि पाउँछ। किन चाहिँ फरक, वाट इज द डिफरेन्स भन्दाखेरि चाहिँ सब्सटेन्समा छ, भित्रको धातुमा छ, भित्रको मेटेरियलमा छ, द्याट इज द डिफरेन्स। त्यो चाहिँ हो भिन्नता। सो हाम्रो क्यारेक्टर पनि नि कहाँ बनिन्छ, क्यारेक्टर कहाँ सेप हुन्छ भन्दाखेरि चाहिँ क्यारेक्टर चाहिँ जहिले पनि कष्टको भट्टीमा सेप हुन्छ। होप चाहिँ नि, होप म्यानुफ्याक्चरिङ चाहिँ कहाँ हुन्छ भने इन द फर्नेस अफ ट्रबल, त्यसरी लेखेको छ बाइबलमा। यशायाको किताब 48 अध्यायको
10 पदमा हेर्नुहोस् त प्रभुले के भन्नुभएको छ, मैले चाहिँ तँलाई कहाँ कहाँ खारेको छु। आइजाया 48 वर्ष 10 मा हेर्नुहोस् त, यशाया 48 को 10 मा के लेखेको छ हेर्नुहोस्। तपाईँ सबैजनाले खोल्नुहोस्, हेर्नुहोस्। त्यहाँ होइन म पढ्छु, यहाँ साउन्ड उयो हुन्छ। यसरी लेखेको छ, हेर हेर मैले तँलाई खारेको छु, तर चाँदी जस्तो त होइन, मैले तँलाई कष्टको भट्टीमा खारेको छु। कोही बेला हामी भन्छौँ नि प्रभु मेरो कष्ट हटाइदिनुहोस् न, यो कष्ट हटाइदिनुहोस्। कोही बेला हामीलाई खेदो गर्ने मान्छे यस्तो डरलाग्दो खेदो गर्छ, प्रभु कि त यो मान्छेलाई उठाइदिनुहोस् कि मलाई उठाइदिनुहोस् भनेर हुन्छ। दुईटामा एउटा कि यसलाई उठाइदिनुहोस् कि मलाई उठाइदिनुहोस् भनेर हुन्छ। तर नि त्यो कष्टको भट्टी हो, कष्टको भट्टी हो। यस्तो म मेरो भाइ बहिनीहरूलाई कोही बेला कष्ट गर्छ, मतलब त्यो डिसिप्लिन गर्छ, अनि म भन्छु तिमीलाई म कस्तो माया गरेको त खासमा। यो कष्टको भट्टी भइरहेको हुन्छ, म कसैको लागि मेरो छोराछोरीकै लागि नै कष्टको भट्टी भइरहेको हुन्छ। कोही बेला हामी कष्टको भट्टी हुन्छ, अनुशासन ल्याउने मान्छे। तर प्रभुले भन्नुहुँदैछ यहाँ, मैले चाहिँ तँलाई कहाँ खारेको छु, कष्टको भट्टीमा जाँचेको छु भनेछ। जाँचेको छु, टेस्ट गरेको छु मैले तिमीलाई। त्यो टेस्ट चाहिँ जहिले पनि नि कष्टको भट्टीमा हुन्छ। किसको टेस्ट? हाम्रो क्यारेक्टरको। क्यारेक्टरले चाहिँ के ल्याउँछ भनेको छ बाइबलमा? होप ल्याउँछ भनेको छ होइन। चरित्रले चाहिँ आशा ल्याउँछ भनेको छ नि त। रोमीको किताब 5 अध्यायको 4 पदमा लेखेको छ। त्यो क्यारेक्टर आएपछि चाहिँ अब के भनेको छ, संकष्टले धीरज के पो भनेको छ, धीरजले के भनेको छ, धीरजले सदाचार, सदाचारले आशा, आशाले निराशा गराउँदैन। सो के भयो अब त्यो प्रोसेस छ नि, त्यो कष्टको भट्टी भित्र चाहिँ त्यसमा कतिवटा च्याम्बर छ नि, त्यसमा 2-3 च्याम्बर छ है। त्यो त्यहाँभित्र 2-3 कोठा छ। त्यो कोठालाई नि बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ यसरी भनेको छ, यति मात्र होइन तर संकष्टले धीरज ल्याउँछ। संकष्टको अब कष्टले चाहिँ के ल्याउँदो रहेछ भन्दाखेरि चाहिँ धीरज ल्याउँछ है। एउटा फर्स्ट च्याम्बरमा संकष्ट रहेछ, सेकेन्ड च्याम्बरमा धीरज रहेछ है। अनि धीरजले चाहिँ के ल्याउँदो रहेछ अब सदाचार, अनि सदाचारले चाहिँ के ल्याउँछ अब आशा ल्याउँछ। हेर्नुहोस् है। सो के भयो अब यो 4वटा च्याम्बरबाट प्रभुले हामीलाई जान दिनुहुन्छ है। अनि हामी धीरजले चाहिँ अब हाम्रो जीवनमा चाहिँ के ल्याउँछ भन्दाखेरि चाहिँ संकष्टले धीरज, धीरजले सदाचार, सदाचारले आशा ल्याउँछ। अनि त्यो आशा आएपछि चाहिँ त्यो मान्छे निराश नै हुँदैन। संसारको कुराले निराश नै हुँदैन, किनभने उसको नजर डल्लै खारिदिसकेको। त्यसलाई चाहिँ अब के भन्नु, अर्को भाषामा भन्नु चाहिँ बुलेट प्रुफ भनेको छ नि। बुलेट त आउँदैन भनेको छैन, तर त्यो चाहिँ के हो, बुलेट प्रुफ हो, वाटर प्रुफ भनेको चाहिँ हो। वाटर प्रुफ, त्यसलाई पानीले भिजाउँदैन, रस्ट फ्री भनेको चाहिँ हो, खियाइ लाग्दैन। मतलब त्यो चिजहरू भन्ने बित्तिकै हामीलाई के हुन्छ, त्यसको भ्याल्यु बढिहाल्छ नि। रस्ट फ्री होइन, एउटा 2टा छ, एउटा कप छ, एउटा चाहिँ रस्ट फ्री हो, अर्को चाहिँ यसको चाहिँ ग्यारेन्टी दिँदिन है। सोने से कम नहीं, खोने से गम नहीं भन्यो नि। हामी चाहिँ कुन चाहिँ किन्नु जान्छौँ, त्यो रस्ट फ्री नै किन्न चाहन्छौँ। सो हाम्रो जीवनमा नि त्यो स्पिरिचुअल रस्टहरू लाग्दैन। रस्ट त कहाँ लाग्छ, कहाँ लाग्छ रस्ट, खिया कहाँ लाग्छ, पृथ्वीको धनमा, अनन्त धनमा के लाग्दैन भनेको छ, खिया लाग्दैन, किरा लाग्दैन। सो रस्ट फ्री, डर्ट फ्री, जर्म्स फ्री। सो के भयो अब त्यो कष्टको भट्टी चाहिँ यस्तो हुन्छ है। सो कष्टको भट्टीबाट जानु मान्छे डराउँछौँ, हामी डराउँछौँ। प्रभुलाई हामी भन्छौँ, प्रभु मेरो जीवनमा नयाँ काम गर्नुहोस्। अब त्यो प्रार्थना चाहिँ भयङ्कर डरलाग्दो प्रार्थना हो, भयङ्कर प्रार्थना हो। प्रभु म यहीँ नै बसेर यही जीवनमा यता यसो उसो काम चलाउ गरिदिनुहोस्। यदि कष्ट चाहँदैन भने हामी त्यस्तो खालको प्रार्थना गर्नुपर्छ। प्रभु यही जीवनमै नयाँ काम चाहिँ नगर्नुहोस्, तर यसलाई नै
अलिकति ठोकठाक पारेर या ठोकठाक पनि नपारिकन दलदल पारेर प्रभु यसलाई नै ठिक पारिदिनुहोस् न। अब हामीलाई प्रभुले दलदल पारेर ठिक पारेको हामी चाहन्छौँ या हामीलाई प्रभुले नयाँ काम गरेको छ, नयाँ काम गर्नु भने भट्टीमै हाल्नुपर्छ, फेरि त्यहाँ भट्टीमै हाल्नु पर्यो। त्यो पनि कुन चाहिँ भट्टीमा हाल्दो रहेछ है? कष्टको है, कष्टको भट्टीमा हाल्नु हुँदो रहेछ। अब हामीले नै भनेको नि त प्रभु मेरो जीवनमा नयाँ काम गर्नुहोस्, मेरो परिवारमा गीत त सानो स्केलमा हो, सुप्रानोमा हो कि ट्यानरमा हो कि अल्टोमा हो कि है, हामी गीत गाउँछौँ, नयाँ काम गर्नुहोस्, यस्तो नयाँ भन्छ प्रभुले। ए ल मेरो छोराले बुझेछ कुरा, मेरो छोरीले बुझेछ कुरा, मेरो पुत्रलाई पनि मैले त्यो कष्टको भट्टीमा खारेको थिएँ, म यसलाई पनि खार्छु। तर खार्नु थालेपछि चाहिँ प्रभु के गर्नु भएको, नयाँ काम पो गर्नु भनेको थिएँ, के गर्नु भएको तपाईँले, वाट आर यु डुइङ है? प्रभुले भन्नुहुन्छ म नयाँ काम गरेको, नयाँ काम। सुन्नुहोस् है, यहाँ भन्दैछ परमेश्वरले चाहिँ के गर्नुहुन्छ अरे हामीलाई त्यो जुवा बोक्न लाउनुहुन्छ, त्यो जुवा बोक्न लाउनुहुन्छ। कुन चाहिँ समयमा? युवा अवस्थामा, युवा अवस्थामा। सो त्यो युवा अवस्था भनेको त्यो टाइम हो जहाँ चाहिँ हामी केही कुरा गर्न सक्छौँ है। कतिजनाको उमेर ढल्किसकेको छ, तर स्पिरिचुअली युवा अवस्था भनेको चाहिँ त्यो ठाउँमा जहाँ हामी साँच्चै नै निर्णयलाई लिन्छौँ है, जब हामी जीवनलाई बदलिन्छौँ। किनभने बाइबलमा भनेको चाहिँ युवकहरू पनि थाक्छ भनेको छ नि, तर परमेश्वरमा भरोसा गर्नेहरूले चाहिँ सामर्थ्य पाउँछ भनेको छ। सो त्यो युवा अवस्था भनेको चाहिँ लिटरली हाम्रो जवानी अवस्था मात्रै होइन, तर त्यो अवस्था जहाँ चाहिँ हामी थाक्दैनौँ प्रभुको कुरा गर्नदेखि। सो त्यो तिम्रो बाल्य अवस्था पनि हुनसक्छ, त्यो तिम्रो युवा अवस्था पनि हुनसक्छ, तिम्रो प्रौढ अवस्था पनि हुनसक्छ। आज यो कुरा सुन्दैछौँ नि हामी यो कुरालाई सुनेपछि हामीले ओके म निर्णय लिन्छु। त्यसले चाहिँ नि हाम्रो बत्ती के हुन्छ अरे, दियो बलिरहन्छ। त्यसले चाहिँ धर्मात्माको दियो चाहिँ के हुन्छ, जलिरहन्छ। किन भन्दाखेरि चाहिँ किनभने उसकोमा तेल निस्किँदैछ, उसकोमा होप छ। त्यो कष्टको भट्टीमा खारिँदै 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 जाँदाखेरि उसकोमा होप छ, झन् चकिलो बल्छ। किनभने त्यो खारेको तेल हो, किनभने त्यो जाँचिएको तेल हो। ओइल जति क्रुड हुन्छ त्यति नै बेसी धुवा आउँछ होइन, त्यति नै बेसी धुवा आउँछ। ओइल जति फाइन हुन्छ, जति प्योर हुन्छ, त्यो दियोमा धुवाई आउनु छोड्छ। सो त्यसले गर्दाखेरि त्यो जुन चाहिँ पवित्र स्थानभित्र त्यो मिनोरा बाल्थे नि, त्यो मिनोराको तेल चाहिँ एकदमै प्योर हुनु पर्थ्यो। किन याद छ, पवित्र स्थान चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यति बेला लिटरली फिजिकली त्यो त एउटा तम्बु थियो नि, चारैतिर यतापट्टि पनि पर्दा, यतापट्टि पनि पर्दा, माथिबाट पनि पर्दा है। त्यो एकदमै मोटो सिलको छालाहरूले छोपेको, कस्तो चाहिँ गरम हुन्छ। अब त्यहाँभित्र चाहिँ धुवा भयो भने चाहिँ कस्तो हुन्छ, पुजारी त बाहिर निस्किँदा फुस्रै भइसकेको हुन्छ नि है, लुगाहरू मैला भएर। सो त्यहाँ कुन चाहिँ बत्ती तेल बल्नु पर्थ्यो, एकदमै प्योर ओइल बल्नु पर्थ्यो, किनभने प्योर ओइलले मात्रै धुवा फाक्दैन। सो प्योर ओइल चाहिँ कति बेला निस्किन्छ भने जब त्यसलाई पिस्छ। तपाईँले तेलको बट्टामा नि लेखेको देख्नु भएको छ कि छैन, कोल्ड प्रेस भनेर देख्नु भएको छ? कोल्ड प्रेस भनेर लेखेको हुन्छ। ओइल नि दुई किसिमको हुन्छ, एउटा चाहिँ कोल्ड प्रेस हो। कोल्ड प्रेस भनेको चाहिँ नि, कोल्ड प्रेस अर्कोमा चाहिँ कोल्ड प्रेस लेखेको हुँदैन, त्यो चाहिँ त्यसलाई तताएर पिसेको हुन्छ, अलिअलि टेम्परेचर बढाएर तताउँदाखेरि त्यसै पनि तेल निस्किन्छ। तर त्यो तेल चाहिँ प्योर हुँदैन, किनभने त्यो तेल चाहिँ के हो, तताएर त्यसलाई तताएर गलाएर पिसेको हो, त्यो बेसी पिस्नु पर्दैन त्यसलाई। सो जब पनि एउटा म्यानुफ्याक्चरिङ कम्पनीले तेल बनाउँछ, नर्मली के गर्छ, त्यो तेललाई कोल्ड प्रेस गर्दैन। तर तपाईँले नि कोल्ड प्रेस भनेको चाहिँ त्यसलाई त्यो चिजलाई तताउँदैन, त्यसलाई पिस्ने तरिका चाहिँ के छ, त्यहाँ टेम्परेचरलाई नबढाइकन एकदमै यस्तो चिसो प्रकारले पिसिन्छ। त्यो पिसिँदाखेरि चाहिँ त्यो पिसिँदै गरेको अन्नले चाहिँ धेरै कष्टलाई सहनुपर्छ। अन्त त हामी कतिजना मान्छे कठोर हृदय भएको मान्छेलाई कस्तो चिसो हो यो मान्छे भन्छ नि है, यो मान्छे कस्तो चिसो हो भन्छ नि। परमेश्वरले त्यही फ्याक्ट्रीमा लानुहुन्छ। प्योर ओइल चाहिन्छ हामीलाई। प्रभु मेरो जीवनबाट प्योर ओइल निकाल्नुहोस् भन्छ नि, प्योर प्रभुले त्यही चिसोमै लानुहुन्छ, यस्तो पिस्नुहुन्छ है।
चिसोले मान्छेलाई कस्तो साह्रो पर्छ यहाँ हाम्रोमा अनुभव गरेको छैन। यहाँ आज यहाँ हाम्रो यहाँ बहिनीहरूले अनुभव गर्दैन चिसो कस्तो हो भन्ने कुरालाई। यो चिसोको बिचमा पनि नि पिसेर तेल निकाल्नु सक्नु चाहिँ भयङ्कर हो है। तल मधेसमा लगेर तातोमा पिसेर निकाल्नु अर्कै कुरा हो। त्यो त सजिलै निस्किन्छ। चिसोमा पनि पिसेर निस्केको चाहिँ ओरिजिनल हो। त्यो चाहिँ ओरिजिनल, त्यसमा ओरिजिनल नै थियो, त्यही जैतुन हो। तर के भयो, एउटालाई हल्का तताएर निकाल्यो, अर्कोलाई पिसेर निकाल्यो। सो हामीलाई पिस्नु दिनुहुन्छ प्रभुले। त्यो जवानी अवस्थामा हाम्रो भारीलाई बोक्नु आफ्नो काँधमा परेपछि त्यो एक्लै शान्त रहोस् भनेको छ। त्यो आफ्नो काँधमा परेपछि चाहिँ त्यो मान्छे चाहिँ एक्लै चुपचाप शान्त बस्न सिकोस्। एक्लै शान्त होइन भने चाहिँ नि हामी अशान्ति भएको देखाउने तरिकाहरू बहुत हुन्छ हाम्रोमा है। त्यहाँदेखि के हुन्छ, मेरो अशान्तिले म अर्कोलाई पनि बिमार बनाउन थाल्छ। आई गिभ एन एक्सप्रेसन है। मलाई रिस उठिरहेको छ, मलाई चोक चलिरहेको छ, अनि नि हामी युज गर्छौँ त्यहाँ पनि फ्ल्यासलाई युज गर्छौँ। हाम्रो शरीरको तरिकाहरूलाई, हाम्रो शरीरको उपायहरूलाई हामी युज गर्छौँ। बाइबलले भन्दैछ तिमी शान्त बस, तिमीले त्यसलाई पचाउनु सिक, त्यसले तिमी बिटर नभ, तर त्यसले तिमी के भयो, बेटर भयो। हामीलाई चोट लाग्ने कारणहरू त आउँछ नि, हामीलाई रिस उठ्ने कारणहरू आउँछ, तर हाम्रो आशा चाहिँ नि हामीले एउटा कुरालाई सिक्दैछ हेर्नुहोस् है। आशा चाहिँ नि हामीले यो संसारसम्म मात्रै राखेका छौँ भने चाहिँ हामी दयनीय अवस्थामा पुग्छौँ। हामीलाई यो वचन याद हुन्छ, यो वचन चाहिँ याद हुन्छ हामीलाई, तर हामी के गर्छौँ भने हामी कसैको मतलब मर्सीलाई खोज्छौँ। डाइरेक्टली होस् या इन्डाइरेक्टली होस् हामी खोज्छौँ। मलाई चाहिँ तैँले माया गर्नै पर्छ, डाइरेक्टली गरिनस् भने इन्डाइरेक्टली पनि गर। अनि हामी त्यो बेच्छौँ, किन्नेले पनि किनिहाल्छ। फेरि त्यो चाहिँ नि त्यो पसलेकोबाट किन्नु हुँदैन। हामीले त्यो पसललाई चाहिँ हामीले बन्द गरिदिनुपर्छ हाम्रो जीवनमा। हामी पनि त्यो पसलै हुनु हुँदैन। अरूको कुरा छोडिदिउँ, मैले कतिपल्ट त्यो पसल थापेको हुन्छ। त्यो मेरो क्षमता चाहिँ यो छ कि बाहिर आउटर कोर्टमा मात्रै होइन, भएछ भने भित्र पवित्र स्थानमा पनि एउटा टेबल लगाएर पसल थाप्ने मेरोमा क्षमता छ। मेरो पलन नै छ भित्र, मेरो किरेको प्रवृत्तिभित्र। त्यो टेबललाई चाहिँ नि पल्टाउनुपर्छ। हामीले हेरे प्रभु यीशु ख्रीष्टले के गर्नुभयो, सबै टेबलहरू पल्टाइदिनु भयो। नहमियाको किताबमा हेरे नहमियाले के गरेको छ, त्यो सबै बिक्री बट्टा गर्नेहरूको टेबललाई पल्टाइदियो, उसले हटाइदियो, बन्द गरिदियो। त्यो परमेश्वरको नि त्यो सहरको ढोकाहरूलाई छुन्नु सिक्यो उसले, पसलेहरू पस्नु दिएन उसले। र त्यति बेला चाहिँ नि हामीले साँच्चै नै प्रभुले भन्नुभएको छ नि, त्यसले गर्दाखेरि हामी गुप्तमा गइकन हाम्रो ढोकाहरू थुनिकन प्रभुसँग प्रार्थना गर्नुपर्छ भनेको चाहिँ त्यो भनेको। हाम्रो जीवनमा परिस्थितिहरू आउँछ, तर त्यो परिस्थितिमा चाहिँ हामी जब हर्ट हुँदैनौँ, कति बेला हर्ट हुँदैनौँ, कति बेला हामीलाई चोट लाग्दैन भन्दाखेरि चाहिँ, कति बेला चाहिँ हामीलाई चोट लाग्दैन रहेछ भन्दाखेरि चाहिँ हाम्रो आशा चाहिँ सही ठाउँमा राखिन्छ। हामीलाई चोट लाग्दैन रहेछ, सही ठाउँमा राखिन्छ, चोट नै लाग्दैन। हामीले नि आज जुन कुराको लागि विद्रोह देखाउँदैछौँ नि, आज जुन कुराको लागि हामी रिस देखाउँछौँ नि, मूर्खता देखाउँछौँ नि, यो समुद्रलाई पारी गरेपछि चाहिँ नि त्यो दिन हामीलाई लाज लाग्छ। मैले यति सानो कुराको लागि, सानो कागजको टुक्राको लागि पो रहेछ धमास देखाएको त, रिस देखाएको त, दारा खिटेको त परालको टुक्राको लागि पो रहेछ। अनि जुन चाहिँ कुराहरूको लागि हामीले सहेको छौँ नि, त्यो फेरि यति साह्रो ग्लोरियस भएर जान्छ त्यो ठाउँमा। अम्बो मैले यत्रो सानो प्रभुको नाममा सहेको त यत्रो ठुलो रिवार्ड थिएछ, काश प्रभु मलाई एकपल्ट फेरि फर्काइदिनुहोस् न। मान्छेले भन्छ साँच्चै त्यो ठाउँमा पुगेपछि। धनी मान्छेले भनेको छ नि, एकपल्ट मलाई भएन भने पनि यो लाजरसलाई भए पनि फर्काइदिनुहोस् न भनेको छ नि। मान्छे त्यो ठाउँमा पुगेपछि चाहिँ नि त्यो नरकमा गयो भने नरकले त जल्छै जल्छ आगोले, तर कतिजना चाहिँ नि पस्तावाको आगोले झन् बेसी जल्छ। अन्त त बाइबलमा भनेको छ न्यासिङ अफ टिथ, आउटर कोर्ट न्यासिङ, त्यहाँ चाहिँ न्यासिङ अफ टिथ, दारा खिटाइ हुन्छ भनेको चाहिँ नि, दारा खिटाइ चाहिँ नि आउटर ऱ्याम्स अफ हेभनमा पनि हुन्छ, दारा खिटाइ हुन्छ। त्यो चाहिँ
यो हामीले बुझ्नुपर्छ। यो आज नि हाम्रो जुन चाहिँ जीवन यो पृथ्वीमा छ नि, यो जीवनको एक एकवटा सेकेन्ड चाहिँ यति साह्रो महत्त्वपूर्ण छ। तर हाम्रो हृदय केमा लगाइरहेको हुन्छ भन्नुहोस् त? परालमा। यो खोलालाई तरेर जान्छौँ नि एक दिन हामीले जीवनमा आज डरलाग्दो हृदय दिएको, डरलाग्दो समय दिएको चाहिँ नि हामीले एक दिन रियलाइज गर्छौँ, मैले एक थाक परालको लागि मात्रै दिएको रहेछु भनेको। हामी रियलाइज गर्छौँ त्यो कुरालाई, यदि हाम्रो आशा ठिक छैन भने चाहिँ। तर आज आशालाई नै हामीले ठिकसँगले राख्यो भने चाहिँ त्यो मान्छेको बत्ती चाहिँ के हुन्छ अरे? बलिरहन्छ। तर दुष्टको चाहिँ भुङ्रो पनि के हुन्छ अरे? निभाइन्छ भन्दैछ। दुष्टको चाहिँ नि भुङ्रो पनि निभाउँछ। कसले निभाउँछ? कसले निभाइदिएको? कसले निभाइदिएको? आफैले निभाएको। को रहेछ दुष्ट? आफै रहेछ दुष्ट। किन भन्नुहोस् त? मेरो आशालाई मैले के गरेँ? बुझ्दै बुझिनँ आशालाई। अन्त के भयो? आशा चाहिँ मान्छेमाथि पो भयो आशा। जुन चाहिँ मान्छेले नि उसको बुलाहटलाई साँच्चै नै बुझ्छ नि, बुझ्छ, उसले चाहिँ उसको आशा ठिक हुन्छ। अन्त त भजन सङ्ग्रह 119 को 165 ले यसरी भनेको छ। यो अहिले हामीले सिक्दै गरेको परमेश्वरको ल हो नि त है। अनि यहाँ के भनेर लेखेको छ मतलब भजन सङ्ग्रह 119 को 165 119 को 165 मा के लेखेको छ? तपाईको व्यवस्थामा प्रेम राख्नेहरूलाई ठूलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण नै रहँदैन भनेको छ। उलाई ठोकर नै लाग्दैन भनेको छ। ठेस खाने कारण नै लाग्दैन। नत्र भने ठेस खाने कारण को हो? हजुर, ठेस खाने कारण चाहिँ यीशु ख्रीष्ट हो। किनभने यीशु ख्रीष्टलाई के भनेको छ? रक अफ अफेन्स भनेको छ, बाँधाको चट्टान भनेको छ। ठेस त उसले यीशु ख्रीष्टमै खान्छ फर्स्टमै। उसले ललाई बुझेको छ भने चाहिँ नि, उसले व्यवस्थालाई बुझेको छ भने के हुन्छ अरे? तपाईको व्यवस्थामा प्रेम राख्नेलाई ठूलो शान्ति हुन्छ। ठूलो शान्ति। र तिनीहरूले ठेस खाने कुनै कारण नै रहँदैन। ठोकर खायो मलाई, यसले ठोकर दियो, फलानुले गर्दाखेरि मलाई ठोकर लागेको, यसले गर्दा मैले प्रभुलाई छोडेको। त्यो बहाना चाहिँ नि यहाँ पृथ्वीमा मात्रै हो। अनन्ततामा चाहिँ नि प्रभुले सोध्नुहुन्छ, तैँले मेरो ललाई जानिस्? तैँले मेरो व्यवस्था सिकिस्? तैँले मेरो व्यवस्थालाई जानिस्? तैँले आशालाई ठिकसँगले राखेको थिइस्? त्यो पो हुन्छ त क्वेसन त। उसले गर्दाखेरि त्यसले मलाई धोका दिएर, अन्त तिमीले किन धोका ल्यायो? तिमीले आशै ठिक राखेको थिएन, अनि तिमीले के पायो जीवनमा? धोका पायो। अन्त धोकाको पोकाहरू बोकेर हामी हिँडिरहेको हुन्छ जिन्दगीभरि। यसले पनि धोका दियो, त्यसले पनि धोका दियो, त्यसले पनि धोका दियो। हामीले नि त्यो चाहिँ द्याट इज आवर डिसिसन। मेरो निर्णय हो त्यो चाहिँ। मैले आशा ठिकसँगले राखिनँ। मैले आशा केमा लगाउन थालेँ? अर्को मान्छेमाथि राख्न थालेँ, अर्को कुनै केही परिस्थितिमाथि राख्न थालेँ है। मान्छेको व्यर्थको शब्दहरूमा मैले राख्न थालेँ। परमेश्वरको व्यवस्थामा आशा राख्यो भने के हुन्छ अरे? त्यो मान्छेलाई ठूलो शान्ति हुन्छ। परमेश्वरको व्यवस्थालाई प्रेम गर्नेहरूमाथि चाहिँ। र तिनीहरूलाई जीवनमा कहिले पनि ठेस लाग्दैन, कहिले पनि ठेस लाग्दैन अरे। हेर्नुहोस् है। सो हामी चाहिँ एकदमै ठेस लागि जिउनु पनि सक्दो रहेछौँ। ठोकर नलाग्ने, ठोकर फ्री। अघि हामीले हेर्दैछौँ नि त है, ठोकर फ्री हुन्छ हामी त्यसलाई चाहिँ। ठेस नै लाग्दैन उसलाई, किन उसले परमेश्वरको व्यवस्थालाई सिकेको छ। सो अब यहाँ हामीले वचनमा आज बिहान के सिक्दैछौँ भन्दाखेरि चाहिँ, अब धर्मीको दियो चाहिँ सधैँभरि बलिरहन्छ। धर्मीको दियो चाहिँ, धर्मी मानिसको बत्ती चाहिँ उज्यालो भएर बलिरहन्छ। किनभने त्यहाँ के छ? तेलको सप्लाई छ, ओइल सप्लाई छ, एकदमै राम्रो सप्लाई छ। अब त्यो ओइलको सप्लाई चाहिँ कहाँबाट आउँदैछ भन्दाखेरि चाहिँ हामीले अहिले बिलापको किताबबाट पढ्यो है। त्यो सप्लाई चाहिँ त्यहाँबाट आउँदैछ। त्यसको सप्लाई चाहिँ त्यहाँ छ। हेर्नुहोस् है। आफ्नो काँधमा परेपछि त्यो एक्लै शान्त रहोस् र त्यसको मुखले भुइँ छोओस् र यसरी अझै के होस्? आशा होस्। आशा चाहिँ नि त्यसरी आउँछ। आशा चाहिँ नि मान्छेले दिएको फल्स प्रमिसबाट आउँदैन। सुन्नुहोस् है, मान्छेले के भन्छ? म यस्तो, तिमीलाई म यस्तो, फलानु यस्तो, यो गर्छु, त्यो गर्छु, व्यर्थको कुराहरू भन्छ।
अनि त्यो मान्छेले सिन्सियरली साँच्ची नै भनेको होला, तर त्यो मान्छे भोलिको दिनसम्म बाँच्छ भने केही ग्यारेन्टी पनि छैन। हामीले कसैलाई आशाको कुराहरू भन्छौँ, म गर्छु नि म गर्छु, तर भोलिको दिनसम्म बाँच्छ भने केही पनि छैन। एक दिन एउटा मान्छे मर्यो अरे, अनि उनले चाहिँ गएर सान्त्वना, कसैको पत्नीलाई सान्त्वना दिनु पर्यो। कुनै के भन्दाखेरि नसुर्ताउनुहोस् न हामी छौँ नि भन्छ। यो भन्दाखेरि पनि कुनै के भन्दाखेरि नसुर्ताउनुहोस् न हामी छौँ नि भन्छ अरे। त्यहाँदेखि त त्यो कुरा बढ्दै गयो उसको। त्यहाँदेखि यति ब्याङ्कको लोन लिएको थियो, यति ब्याङ्कको लोन तिर्नुपर्ने छ भन्दाखेरि त अब त्यहाँ त नसुर्ताउनुहोस् न हामी छ भन्ने सकेन अरे उसले। त्यहाँदेखि यसो भने अब साथी हो तिमीहरू पनि बोल न। मान्छेको चाहिँ त्यस्तो हुन्छ, मतलब जब रियल कुरा आउँछ नि ब्याकआउट गर्छ मान्छे, किनभने उसको आफ्नै छ नि त, उसको आफ्नै छ। त्यो मान्छे धोकेबाज होइन, त्यो मान्छे धोकेबाज होइन। यो त कस्तो नराम्रो रहेछ हामी भन्नु मिल्दैन। मेरो आशालाई चाहिँ मैले ठिकसँगले राखेको छु भने चाहिँ के हुन्छ, त्यो आशाले निराशा गराउँदैन, कहिले पनि निराशा गराउँदैन। किनभने परमेश्वरले चाहिँ पवित्र आत्माद्वारा हाम्रो हृदयमा प्रेम खन्याउनुहुन्छ भनेर लेखेको छ। है त्यो प्रेम चाहिँ के भयो, अब त्यो चाहिँ अनन्तको प्रेम हो। अनि त्यो प्रेम चाहिँ नि मृत्युभन्दा पनि शक्तिशाली हुन्छ। त्यो प्रेमले चाहिँ उहाँले के गर्नुभयो, मृत्युको शक्तिलाई मृत्युद्वारा नै हराइदिनु भयो। त्यो प्रेम हामी भित्र खनिन्छ। इट क्यान ओभरकम डेथ। मृत्युको कुराहरू जति पनि छ संसारको सबै एभ्रिथिङ, संसारमा भएको सबै कुरा चाहिँ के छ, मृत्युसँग जोडिएको छ। एभ्रिथिङ डाइज, सबै कुरा मर्छ संसारमा भएको चाहिँ, तर परमेश्वरको भएको सबै कुरा अनन्त छ। अनन्ततामा त्यो के भइसकेको हुन्छ, कन्भर्ट भइसकेको हुन्छ, परिवर्तन भइसकेको हुन्छ, परिवर्तन भइसकेको हुन्छ। सो यहाँ हामीले भन्दैछ आफ्नो काँधमा परेपछि त्यो एक्लै शान्त रहोस् र त्यसले मुखले भुइँ छोओस् र यसरी अझै आशा रहोस्। है अब त्यो त्यहाँदेखि चाहिँ उसको मुखले भुइँ छुन्छ, उसको काँधमा परेपछि शान्त रहन्छ अनि उसको लागि आशा हुन्छ। अनि यो आशा चाहिँ नि हाम्रो जीवनमा, यो आशाले चाहिँ कहिले पनि निराशा गराउँदैन। त्यो आशा चाहिँ हाम्रो त्यो दियोको तेल हो, जुन दियो चाहिँ के हुन्छ, सधैँभरि बलिरहन्छ। सो आजको बिहानी घडी हामीले यो कुरालाई सिक्दैछौँ, हाम्रो दियो चाहिँ कस्तो खालके हो। हाम्रो दियो चाहिँ बलिरहने हो, झन् जति रात हुन्छ त्यति चहकिलो बल्ने हो कि साँझमा नै निभ्ने दियो हो, त्यो साँझमै तेल सकिने दियो हो। मूर्ख स्त्रीको चाहिँ के थियो, साँझ खस्दा खस्दै तेल सकिसकेको थियो, बत्ती सकिसकेको थियो। तर बुद्धिमानीको चाहिँ के थियो, उसको चाहिँ बलिरहेको थियो, किनभने उसँग एक्स्ट्रा ओइल पनि थियो। सो आजको बिहानी घडी हामीले परमेश्वरको वचनबाट सिकेका छौँ। यानि हाम्रो दियो यदि आज धुवाउँदैछ बेसी, हाम्रो दियोबाट बेसी धुवा निस्किँदैछ, त्यो दिप हुँदैछ भने चाहिँ हामीले अब हाम्रो जीवनलाई हेरौँ। समय छ आज, यो ग्रहण योग्य समय, यो सुधार्ने समय, यो परिवर्तन ल्याउने समय। यो समयमा हामी परिवर्तन ल्याउँ, यो ठाउँमा हामी सुधार ल्याउँ। है तब चाहिँ परमेश्वरको रूप, परमेश्वरको महिमा, मेरो जीवनको उद्देश्य, मेरो जीवनको आशा सही बनिँदै गरेको छ। मेरो जीवनमा परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष दिनुभएको होस्। आमेन।